बर्थडे केक यहाँ तब सो कर इसो हल्का आयो मत देखते है ये बर्थडे केक आज को लाग्पा को लगे बढ़िया मछा नुन भी आईपुगो हमारे सुदीप ने लियाई हाई नुन एकदम आधी केजी जस्त हो नुन से कहीं खाई सकने अलराइट गाइस चिकन पैक 120 को उसको तेरो बाल छैन अरे उसको अरू कोही नै छ हाम्रो फ्रिज यता छ फ्रिज चाहिँ फेरि अर्ग्यानिक फ्रिज हो यो चाहिँ सो हेलो एभ्रीवन सो वेलकम ब्याक टु माई च्यानल अगेन है सो आजका ब्लग हो का बर्थडेका बर्थडे आज सो आजका ब्लग हो का बर्थडे पार्टी का तो खोला जाके हम बर्थडे पार्टी गरेंगे उधर पिकनिक भी खाएंगे वे आर इन छौडो खोडे सो हामी जाँदैछौँ यहाँबाट पनि र आजको ब्लग चाहिँ हल्का नेपालीमा पनि छ र हाम्रोमा गाइस दिस इज बर्थडे केक आजको लाग्पाको बर्थडे केक है यो चाहिँ तल गएर केक सेक काट्नुपर्छ लाग्पाले काटिहाल्छ नि सो पछि चाहिँ अझै टक्ले गाइस हामी जाँदैछौँ है यहाँबाट पनि हामी चाहिँ यहाँ पुरानो घर आइपुगेको है हेमप्रसादहरूको र हामी यहाँबाट गएर डाइरेक्ट तल अङ्कलहरूकोमा निस्केर खोला निस्किने हो र अलरेडी हेरिदिनु होला आज सिए गाइस यो देख्दै गरेको अस्ति म आएको ठाउँ है किहरूको घर र यता चाहिँ निङ्गाले अन्त हामी जानुपर्ने चाहिँ यो तल देख्दै गरेको हल्का बगर देख्दैछ खोला अहिले भने यो अझैको पुरानो घरमा आइसकेको छ है मोटेको यो मोटे सानोमा सिङ्गन तान्ने बस्ने घर यही हो गएन भन्दै त केटा हो र अलराइट है हामी यहाँबाट जाँदैछौँ अलराइट गाइस हामी चाहिँ जाँदैछौँ है ओह्रालो लाइनमा छ केटाहरू चाहिँ गाइस हामी चाहिँ अब पुग्न आँटेको यहीँ तल खोला बेसी छैन 5-6 मिनट लाग्छ उनीहरू चाहिँ माथिनिर हल्का चारो खोज्दैछ नि त किनभने हामी हल्का फिसिङ पनि गर्ने आज र माछा त लाग्छ लाग्दैन थाहा छैन है तर जस्ट आजको हाम्रो लाग्पाको बर्थडे है हल्का बर्थडे अब सेलिब्रेट गर्न आयो र अब केही छैन केटाको खर्च चाहिँ तर भएको छ अब जन्मदिनमा केही छैन भ्युअर्स तपाईँहरू सबैजनाले एकदम हाम्रो लाग्पा भाइलाई विस गरिदिनुहोस् होइन र से अलराइट है आजको ब्लग कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला अलराइट अब तलै खोलामै गएर भेटौँ एकैचोटि कहाँ गएको भत्ताहरू यता चाहिँ के भन्थ्यो हामी चाहिँ खोला जाँदै गरेको होइन यता फोटो यता यसको ब्लग म चाहिँ उसको क्यामराम्यान होइन अब हामी चाहिँ यसो जाँदै गरेको गाइस तपाईँको केक खै ए फोटो पो रहेछ युट्युब च्यानल होइन तपाईँहरूलाई अब भन्नु त निकै थियो होइन तर हामी चाहिँ खोला गएको होइन यता हाम्रो यसको ब्लग ए बाटो चाहिँ यता रहेछ हाम्रो बर्थडे मैले बिर्सेछ बाटो एकदम के भन्थ्यो जङ्गल बाटो लाग्पा भाइले माछा कत्रो पार्यो कौ बर्थडे भयो ए हाम्रो चुला बनाइराखेको छ गाइस हामी चाहिँ अब खोलामा आइसकेको छ र खोला पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर है र अरूलाई हाम्रो केटाहरू यहाँ छ भत्ला बर्थडे बोय अनि म एसके ब्लगमा सो अलरेडी गाइस मैले चाहिँ यहाँनिर चुल्हा पनि बनाइसकेको छ कहाँ छ चुल्हा देखा न यहाँनिर चुल्हा पनि बनाइरहेको छ है अब आगोहरू पुगेर टक्कै बर्थडे केक काट्ने हो मलाई बर्थडे केक चाहिँ यहाँनिर छ तपाईँहरूलाई सो गरेर यसो हल्का आयो मात्रै देख्दैछ है यो बर्थडे केक आजको लाग्पाको लागि सो अलराइट उता भाडाहरू छ यहाँनिर र हाम्रो आधी केटाहरू चाहिँ माथि माछा मार्दै आउँदैछ र माछा खेल्दै आउँदैछ भनौँ न र खोलाहरू देख्नु सक्नुहुनेछ तपाईँहरूले सर हो
आजको ब्लग यति नै होला लास्टसम्म बसी है झ्यालमुरी बनिने गरेको अवस्था यहाँ चाहिँ डेक पुरा बजाउने कार्यक्रममा र यता चाहिँ हाम्रो कुखुरा बनाउनेवाला हो यो चाहिँ हल्का चामल चामल सामान सामानहरू र फेरि यहाँ चाहिँ फ्रिज हाम्रो अर्ग्यानिक कडा यता चाहिँ माछा मार्दैछ हो फ्रिज चाहिँ यता छ फ्रिज चाहिँ फेरि अर्ग्यानिक फ्रिज हो यो चाहिँ भाइ पाडा गाइस अब चाहिँ सबै तयार हुनेछ सबैमा झ्यालमुरी सबै रेडी हुनेछ होइन अब केटाहरूले बियर पनि लुगाएको छ यहाँनिर यहाँ चाहिँ फ्रिज हाम्रो अर्ग्यानिक कडा चमक्क देख्छ होला सबैमा अब हाम्रो चाहिँ झ्यालमुरी रेडी हुँदैछ है उचाल न उचाल सलाद गाइस कस्तो लाग्दैछ आज पनि भात पाक्दैछ मासु कटिङ हुँदैछ अब टक्कै काटिसकेर चाहिँ खानुपर्छ दामी नुन पनि आइपुग्यो हाम्रो सुदीपले ल्याइरहेछ है नुन एकदमै आधी केजी जस्तो हो यो नुन चाहिँ कहिले खाइसक्ने हाम्रो केटाहरू चाहिँ नुन ल्याएर फर्किँदैछ यहाँबाट र धेरै धेरै धन्यवाद सुदीपलाई फर्किँदैछ गाइस यो चाहिँ पिस्नु सजिलो हुन्छ भनेर यस्तो गरेको पिस्छ यहाँ
सुभाष को चिया अरे अब चाहिँ केरा खान जानु पर्ने छ हैन यसमा चाहिँ अहिले टक्कै के हुन्छ भात खानु पर्छ र साथमा हाम्रो मामा हुनुहुन्छ है मामाले नि एकदमै सपोर्ट गर्दिनु भइरहेको छ मेरो च्यानललाई आज पनि सपोर्टै गर्दिनु भइरहेको छ हामीले के गरेको त्यो माछा मारेको छ है गाइस यहाँनिर एउटा बढिया माछा छ यता हाम्रो रुगा साल मारेको यता देखायो तिमीले कोही मारेको छ रुगा साल मारेको चिकन पाक्छ मेरो people this is an organic technique ne bhai ale tyo ale guys bhanu sa pai sakeko cha hai ma bhat dinu sakchu yo khai sakdaina hola mat cha khai sakchu sakchu simanto अधूरी जो तू ना मिला मेरी बलो की क्या मेरी रहोगी क्या मेरो चाहिँ यसमा छ सुभाषले दुना सिलाउँदै छ है हाम्रो जस आउँदै छ भई माथि केरा झारेर आउँदै छ बर्थडे पढ्दै त हेर आमा रुख्दा आएको लु नङ्ग्रा परेछ नङ्ग्रा परेछ त यो बट्टामा त भात चेलाउँदैन होला नि मामालाई चाहिँ खास देख्ने रहेछ उयो अर्ग्यानिक नगर्नुहोस् है त्यसमा कोही मन चाहेको हो के हो अलिक तातो भएछ गाइस तातो भइरहेको छ डान्स छ बसु बस बस् न बेली डान्स बेली डान्स एउटा भात पस सुभाष भात खाल बेली डान्स दिँदैछ भाडा ल्याउँदैछ मामा नि कोक खाँदैछ पशु त गएछ अन्त अहिले
गाइस एउटा यहाँ छ खाना खाना यस्तो एउटा यहाँ यस्तो भएको छ अर्को त्यहाँ त्यस्तो छ अगाडि गाइस आप लोगों को आज का ब्लॉग कैसा लगा और आज एकदम मजा आया तो आज बर्थडे बॉय का बर्थडे में जो ब्लॉग किया थोड़ा सा तो बहुत ही मज़ा आया और मैंने भी अभी खाना खा चुका है तो अभी हम जा रहे हैं यहाँ से तो हम यहाँ से साथ साथ पढ़ के जाएंगे और हमारा लोग दोस्त लोग कहीं पड़े ये मोटे एक और अंकल लोग भी आया था लेकिन वो दोनों चला गया है पता नहीं उसका इसलिए चला गया है तो अभी गाइस हम लोग अब यहाँ से जाएंगे घर की तरफ और आज का ब्लॉग आप लोगों को कैसा लगा आप लोग भी ऐसे करके और पिकनिक खा सकते हैं जो रिपोर्ट पे आगे तो हम आप लोगों को दिखाएंगे अब लास्ट में सुभाष को और सुभाष बोल आज कैसा मज़ा आ रहा है अच्छा मज़ा आ रहा है इसको एकदम सपोर्ट कर देना गाइस आज का ब्लॉग का बहुत ही मज़ा आया ये दिखेगा इस पूरा चिकन कैसे खा रहा है बहुत मज़ेदार तरीके से तो सब लोग खुश हो रहा है तो सुभाष खाएगा ये भी ऐसा मानसा है मलाई गाइस हामी चाहिँ आधी बाटो आइसकेको है भएको छ नि सर यहाँनिर चाहिँ पहिले प्ले ग्राउन्ड थियो अरे होइन अन्त प्ले ग्राउन्ड चाहिँ छैन यहाँ चाहिँ खेल्दैन मान्छेहरूले यस्तो छ देख्नु होला तपाईँहरूले अलराइट सी है गाइस थ्याङ्क यू फर वाचिङ एन्ड किप लभिङ किप सपोर्टिङ र यसै साथ दिँदै रहेन यसै सपोर्ट गर्दै रहेन सो अलराइट गाइस सो मिलेंगे नेक्स्ट ब्लगमा सो थ्याङ्क यू फर वाचिङ